उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थपियो। किराना पसल खुल्ने, स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई 2 लाख जरिवानासहित 4 वर्ष जेल। लकडाउनपछि नेपालमा रेल र पानी जहाज चल्छ। मन्त्री नेवाङको भनाई, शेयर बजारमा पुनः छायो रौनकता। नेप्से 55 अङ्कले बढ्यो। चीनबाट आयातित खोप सबै प्रदेशमा पठाउने सरकारको तयारी। उपत्यकामा जीर्ण पाइपका कारण खानेपानी चुहावट, निषेधाज्ञा उल्लङ्घन गर्ने 388 पसललाई कारबाही। चीनबाट आयातित खोप सबै प्रदेशमा पठाउने सरकारको तयारी। थप 8 ठाउँमा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने घोषणा। कोभ्याक्स कार्यक्रमलाई थप 80 करोड डलर अनुदान दिँदै जापान। चोरीको स्कुटर प्रयोग गरी मोबाइल लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। पेट्रोलियम पदार्थमा उपभोक्ताको ढाड सेक्ने कर, भाँडा माझ्ने मेसिनमा छुट। उपत्यकामा बिहान 9 बजेसम्म वर्कसप खुल्ने। तेल उत्पादक सङ्घले भन्यो, अझै अन्तर्राष्ट्रिय मूल्य अनुसार भाव बढाएका छैनौँ। फिल्म क्षेत्रमा प्रवेश गर्दा यौन उत्पीडन भोगेकी थिए। प्रकृतिको भनाई, रेशम चौधरीका बुवा भन्छन्, छोरा छुट्ने आशा पलायो। कुवेतमा नेपाली फुटबल टोलीको अभ्यास। विप्लव भन्छन्, पार्टीले मलाई 20,000 तलब दिन्छ। निषेधाज्ञामा रहन अभिनेता राजेश हमालले दिए यस्तो टिप्स। मल र सिँचाइको अभाव हटे, नेपाल धानमा आत्मनिर्भर बन्ने। कोरोना संक्रमितमा देखिने घातक असर, कालो ढुसीको प्रभाव नेपालमा पनि बढ्यो। निषेधाज्ञाकै बेला 1500 विदेशी पर्यटक नेपाल भित्रिए। त्यसैगरी नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन गर्ने नियन्त्रणमा लगायत आज दिनभरिका केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई हौसला स्वरूप लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमाझ सेयर गर्न पनि नबिर्सिनुहोला। र कुन ठाउँ, कुन देश र कुन जिल्लाबाट यति बेला प्रत्यक्ष हाम्रो समाचारलाई हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। समाचारको सुरुमा लकडाउनको प्रसङ्ग। काठमाडौँ उपत्यकामा जेठ 21 गतेदेखि पुनः 11 दिन निषेधाज्ञा थप भएको छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञा थप गर्दै जेठ 20 गतेसम्म पुर्याइएको छ। जेठ 14 गतेदेखि किराना पसलहरू पनि बन्द गरिएको थियो। अब भने किराना पसल बिहान 9 बजेसम्म खुला गर्ने निर्णय भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिएका छन्। यसपटक निर्माण सामग्री ओसार पोसार गर्ने गाडी रातिको समयमा चल्न दिने तयारी भएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। अब स्वास्थ्य कर्मीमाथि आक्रमण गरी कडाभन्दा कडा कारबाही सहित जरिवाना तिराइने भएको छ। सरकारले ल्याउन लागेको स्वास्थ्य मन्त्री सम्बन्धी अध्यादेशमा स्वास्थ्य कर्मीमाथि आक्रमण गरिएको खण्डमा 2 लाख जरिवाना र 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ल्याउन लागेको स्वास्थ्य कर्मी तथा स्वास्थ्य सेवाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन अध्यादेशमा उक्त व्यवस्था लागू गर्न लागि हो। अध्यादेशमा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूलाई घेराउ गर्ने, हातपात गर्ने वा शारीरिक रूपमा आघात पुर्याउनेहरूलाई 2 लाख जरिवाना र 4 वर्ष कैद वा दुवै सजाय हुने प्रस्ताव गरिएको छ। त्यस्तै स्वास्थ्य संस्थामा तालाबन्दी, तोडफोड, आगजनी र घेराउ गर्नेलाई पनि कडा कारबाही गरिने भएको छ। दर्शकबिन, सरकारको यो एक्सन तपाईँलाई कस्तो लाग्यो? स्वास्थ्य कर्मीमाथि आक्रमण गर्ने व्यक्तिहरूलाई कस्तो सजाय हुनुपर्छ भन्ने चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। त्यसैगरी निषेधाज्ञापछि नेपालमा रेल र पानी जहाज चल्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले बताएका छन्। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै लकडाउनपछि जनकपुर जयनगर रेल र पानी जहाज नेपालमा चलाइने उनले बताएका छन्। उनले भने, जनकपुर जयनगर रेल सञ्चालनका लागि 10 अर्ब बजेट छुट्याइएको छ। उक्त बजेट रेल सञ्चालन र निर्माणका लागि छुट्याइएको छ। ठेक्कापट्टाका कामहरू भइसकेका छन्। यसैगरी केरुङ काठमाडौँ रेलमार्ग मारे पनि 2 छिमेकी देशबीच सम्झौता गरिएको उनले बताएका छन्। भारत र चीन पक्षसँग रेल सञ्चालनबारे सम्झौता भएको पनि उनले बताएका हुन्। नेपालमा पानी जहाजको कार्यालय स्थापना भइसकेपछि बताउँदै अन्य देशमा मात्र नभएर नेपालमै पानी जहाज हुने मन्त्री नेवाङले जानकारी दिएका छन्। उनका अनुसार पानी जहाज ऐनको ड्राफ्ट पनि पुरा भइसकेको अवस्था छ। त्यसैगरी कोरोना कहरका कारण स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको अवज्ञा गर्दै जिल्लामा 388 व्यवसायीलाई कारबाही गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा सूचना अधिकारी खेमराज पौडेलका अनुसार निषेधाज्ञा उल्लङ्घन गरी व्यापार व्यवसाय सञ्चालन गरिरहेकाहरूलाई कारबाही गरिएको हो। उहाँका अनुसार उनीहरूलाई 1000 देखि 10,000 सम्म जरिवाना गरिएको छ। निषेधाज्ञाको समयमा स्थानीय प्रशासनले तोकेको समयभन्दा बढी व्यवसाय सञ्चालन गरेका उनीहरूलाई जरिवाना गराई सम्झाएर पठाइएको उहाँले बताउनु भएको छ। त्यस्तै निषेधाज्ञाको समयमा बिना कारण बजारमा हिडडुल गर्ने 11,720 जनालाई होल्डिङ सेन्टरमा राखिएको छ। होल्डमा राखिएकाहरूमा मास्क नलगाई
नेपाललाई हिड्डुल गर्नेहरू पनि रहेका छन्। त्यसैगरी चीनबाट आयातित कोरोना विरुद्धको खोप बिहिबार 7 प्रदेशमा पठाइने भएको छ। सरकारले त्यसको लागि अहिले स्वास्थ्य विभाग मार्फत काम थालनी गरिरहेको छ। स्वास्थ्य विभागका अनुसार प्रत्येक प्रदेशमा जनसङ्ख्याको आधारमा खोप पठाइनेछ, तर कुन प्रदेशमा कति डोज खोप पठाउने भन्नेबारे अहिले नै तय भइसकेको छैन। नेपालभरि 8,55,000 जना 60 देखि 64 वर्ष उमेर समूहका नागरिक रहेका छन्। त्यसैगरी अब पेट्रोलको प्रसङ्ग। सरकारले बजेट मार्फत लुगा धुने र भाँडा माझ्ने सहितका 1 दर्जन मेसिनमा कर र अन्तशुल्क छुटको घोषणा गरेको छ। सीमित घरानीयाले विलासिताको वस्तुमा प्रयोग गर्ने मेसिनमा 5 देखि 10% भन्सार महसुल र अन्तशुल्क छुट हुँदा उच्च मूल्यका कारण उपभोक्ताको ढाड सेकिएको पेट्रोलियम पदार्थको करबारे भने बजेट मौन रह्यो। सरकारकै कर नीतिका कारण विलासिताका विद्युतीय वस्तुको मूल्य सस्तो बढ्दै जाँदा दैनिक अत्यावश्यकीय वस्तुको मूल्यमा प्रत्यक्ष प्रभाव पार्ने पेट्रोलियम पदार्थको कर भने सरकारले यथावत नै राखेको छ। कर छुटका कारण विद्युतीय सामग्रीको बजार भाउ 6% ओह्रालो लाग्ने निश्चित हुँदा पेट्रोलियम पदार्थबाट भने उपभोक्ताको ढाड सेकिने क्रम अझै बढ्नेछ। सरकारको कर नीतिलाई उपभोक्ता अधिकार कर्मीहरू उपभोक्ताको ढाड सेकेर व्यापारी पोस्ने दाउको रूपमा विश्लेषण गरिरहेका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा सवारी साधन मर्मत सम्भार गर्ने ओक्सप बिहान 9 बजेसम्म खुल्न पाउने भएका छन्। उपत्यकाका 3 जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको बैठकले ओक्सप राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न दिने भएको हो। यसअघि उपत्यकामा सवारी साधन सञ्चालन गर्ने ओक्सप बन्द थियो। त्यस्तै तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरी, माछा, मासु, खानेपानी, ग्यास, पसल, डिपार्टमेन्टल स्टोर बिहान 9 बजेसम्म खोल्ने भएको छ। ढुवानीका साधन राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन हुन पाउनेछन्। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। त्यसैगरी तपाईँलाई तपाईँको पार्टीले मासिक तलब कति दिन्छ भनी सोधिएको प्रश्नमा विप्लवले भनेका छन्, म 20,000 लिन्छु। एउटा कार्यक्रममा बोल्दै विप्लवले आफूले ट्र्याक्टर लगाउने लगायतका काम गर्ने गरेको भन्दै हातको ठेला देखाएका छन्। यो कुनै बनावटी कुरा होइन, हाम्रो एउटा सपना छ, उनले भनेका छन्। हामीले त्यो गरेर देखाउँदैछौँ पनि। विप्लवसँगको अन्तर्वार्ता आज राति 9 बजे हिमालयन टेलिभिजनमा प्रसारण हुनेछ। त्यसैगरी चलचित्र होस्टेलबारे नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका हुन् प्रकृति श्रेष्ठ। उनले चलचित्र जिन्दगी रक्स र उत्सवमा काम गरिन्। त्यसपछि बिहे गरेर अस्ट्रेलिया पुगेकी प्रकृति केही वर्षपछि चलचित्र बिहे पासबाट कमब्याक गर्दैछन्। उनी प्रकृतिले सामाजिक सञ्जाल इन्स्टाग्राममा आफ्ना फ्यानहरूको प्रश्नको उत्तर दिने क्रममा आफूले चलचित्र क्षेत्रमा यौन उत्पीडन भोगेको बताएकी छन्। एक फ्यानको प्रश्नमा उनले चलचित्र क्षेत्रमा प्रवेश गर्दाको सुरुवाती दिनमा आफूले यस्तो समस्या भोगेको बताइन्। प्रकृतिले यस्तो गलत कुराको विषयमा बोल्न आफू नडराएको पनि बताएकी छन्। आफू वा अरू कोही पनि ती व्यक्तिहरूलाई फेरि यस्तो हरकत नगरून् भन्ने सोचेर अब बोल्न नडराएको प्रकृतिको भनाइ छ। त्यसैगरी सरकारले आगामी आर्थिक वर्षभित्र नेपालका थप 8 सडक खण्डमा सुरुङमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको छ। बजेट मार्फत सरकारले विभिन्न ठाउँका सडक खण्डमा सुरुङमार्ग निर्माण गरी दूरी छोट्याउने तथा अविच्छिन्न यातायातको वातावरण बनाउने प्रतिबद्धता जनाइएको छ। नागढुङ्गा सुरुङमार्गको निर्माण सुरु भइरहेको छ। आगामी वर्ष सिद्धार्थ राजमार्गको सिद्धबाबा दोभान, दोलखाको लावा बगर, लाम्चे र धनकुटा खण्डको धरान लेउती सुरुङमार्गको निर्माण सुरु गरिने बजेटमा उल्लेख गरिएको छ। यसबाहेक थप ठाउँमा सम्भाव्यता अध्ययन गरी विस्तृत प्रतिवेदन तयार पार्ने काम आगामी वर्ष सम्पन्न गरिने बजेटमा उल्लेख गरिएको छ। त्यसैगरी सानिमा बैंक लिमिटेडले मोबाइल ब्याङ्किङ एप सञ्चालनमा ल्याएको छ। ब्याङ्कले ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै सानिमा ई-सजिलो ब्याङ्किङबाट रेमिटान्स सेवा सुरु गरेको जनाइएको छ, जसमा सानिमा एक्सप्रेस रेमिटान्स सेवा मोबाइल ब्याङ्किङ एपमा थप गरिएको छ। ब्याङ्कको अनुसार यो सेवा सञ्चालन आएसँगै ब्याङ्कका ग्राहकहरूले आन्तरिक रेमिटान्स सोझै मोबाइल ब्याङ्किङ एपबाट पठाउन सक्नेछन्। रेमिटान्स रकम पठाउँदा मोबाइल ब्याङ्किङ एपमा रहेको सेन्ड रेमिटान्स मार्फत सोझै नगद वा ब्याङ्कको खातामा जम्मा गर्न मिल्ने दुवै सुविधामध्ये एक रोज्न सक्ने ब्याङ्कले जनाएको छ। त्यसैगरी वर्तमान अवस्थामा नेपालमा कोरोना महामारीका कारण दुग्ध र दुग्धजन्य सामग्रीको खपतमा भारी गिरावट आएको छ। नेपाल डेयरी एसोसिएसनका अनुसार देशैभरि दूध र दुग्धजन्य सामग्रीको खपतमा गिरावट आएपछि दैनिक रूपमा 10 करोड बराबर दुध खेर गई नोक्सानी हुँदै आएको हो। एसोसिएसनका केन्द्रीय महासचिव प्रभात दाहालका अनुसार कोरोना महामारी अगावैको सहज अवस्थामा दैनिक 31 लाख लिटर बराबरको दुध र दुग्धजन्य सामग्रीको खपत हुने गरेकोमा अहिले कोरोना महामारीको अवस्थामा दैनिक मात्र 13 लाख लिटर बराबरको दुध र दुग्धजन्य सामग्रीको खपत हुने गरेको तथ्याङ्क रहेको छ। त्यसैगरी सरकारले चीन, कतार, दोहा र टर्कीको
इस्तानबुलमा नियमित उडान गर्ने अनुमति दिएसँगै ती कम्पनीको उडान तालिका पनि सार्वजनिक गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले इस्तानबुल दोहा उडानका लागि नियमित उडानको लागि तालिका तयार गरेको हो। भोलि अर्थात् बिहिबारदेखि टर्किस एयरलाइन्सले नियमित उडान सुरु गर्दैछ भने कतार एयरलाइन्सले आगामी सोमबारदेखि काठमाडौँ दोहा उडान गर्ने समय तालिका पाएको प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। जापानले कोरोना भाइरस कोभिड-19 को विरुद्धमा सबै खोप मुलुकमा समान रूपमा लिएको लक्ष्यसहित ल्याइएको कोभ्याक्स कार्यक्रमलाई थप 80 करोड डलर दिने तयारी गरेको छ। साथै पत्रिका माइनिचीले उल्लेख गरे अनुसार जापानका प्रधानमन्त्री योसिहिडे सुगाले कोभ्याक्सलाई उक्त अनुदान दिने तयारी गरेका हुन्। यसअघि नै जापानले यो कार्यक्रमका लागि 20 करोड डलर अनुदान दिइसकेको छ। बुधबार जापानका प्रधानमन्त्री सुगा कोभ्याक्सको अनलाइन सम्मेलनमा सहभागी हुनेछन्, जसमा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस पनि सहभागी हुनेछन्। यो सम्मेलनको उद्देश्य कोभ्याक्स कार्यक्रमको लागि 1 अर्ब 70 करोड डलर उठाउनु पर्ने रहेको छ। यो कार्यक्रमलाई केही मुलुकहरूले पैसा र केही मुलुकहरूले खोप सहयोग गर्ने अपेक्षा व्यक्त गरेका छन्। त्यसैगरी अब शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। 2 दिन ओह्रालो लागेको नेप्सीमा बुधबार रौनकता छाएको छ। नेप्सी सूचक 55.76 अङ्कले बढेर 2827.12 बिन्दुमा पुग्दा बजारमा रौनकता छाएको हो। आज 11 अर्ब 35 करोड 18 लाख 15,356 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 219 कम्पनीको 2 करोड 26 लाख 13,029 किता सेयर खरिद बिक्रीबाट यो रकम बराबरको कारोबार भएको हो। सामूहिक लगानी कोषहरू बाहेक सबै सूचक उकालो लागेको छ। घटिरहेको लघुवित्त समूह पनि 69 अङ्कले माथि गएको छ। राष्ट्रिय बीमा कम्पनीको सेयर मूल्य 10% बढेर 23,594 पुगेको छ। सानीमा माई हाइड्रोमा पनि बजेट सर्किट लाग्दा मूल्य 506 रुपियाँ पुगेको छ। मञ्जुश्री फाइनान्स, पोखरा फाइनान्स र समृद्धि फाइनान्सको सेयर मूल्यमा पनि बढिरहेको छ। त्यसैगरी चोरीको स्कुटर प्रयोग गरी मोबाइल लुटपाट गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 4 जनालाई पक्राउ गरेको छ। 83 पद 3436 नम्बरको चोरीको स्कुटर प्रयोग गरेर काठमाडौँका विभिन्न स्थानमा मोबाइल लुटपाट गरी फरार रहेका 4 जनालाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले बुढानीलकण्ठ नगरपालिका 9 निलो पुलबाट सोमबार दिउँसो पक्राउ गरेका हुन्। त्यसैगरी कोरोनाको दोस्रो भेरिएन्टसँग सर्वसाधारणले जोगाउन सरकारले विगत 1 महिनादेखि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाका कारण अहिले सर्वसाधारणको दैनिकी घरमै सीमित हुन पुगेको छ। लामो समय घरमै रहँदा मानिसहरूमा मानसिक लगायत विभिन्न समस्या देखिने गरेको छ। स्वास्थ्यमा क्रियाशील विभिन्न सङ्घ संस्था, स्वास्थ्यकर्मी लगायतले यस्तो बेलामा स्वस्थ रहन बेला बेलामा विभिन्न टिप्स दिने गर्दछन्। यस्तैमा अभिनेता राजेश हमालले पनि लामो समय घरमै रहेका सर्वसाधारणका लागि केही टिप्स एन्ड ट्रिक्सहरू दिएका छन्। हमालले सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो सार्वजनिक गर्दै स्वास्थ्य टिप्स दिएका हुन्। उनले भनेका छन्, म राजेश हमाल भन्दै सुरु गरेको भिडियोमा उनले लकडाउनले मानसिकतामा असर गर्ने भएकाले विशेष होसियार रहन समेत आग्रह गरेका छन्। समाचारका विभिन्न स्रोतमा धेरै समय नखर्चिन समेत उनले स्वस्थ रहनका लागि एक्सर्साइज, खाना बनाउने, बगैँचा सफा गर्ने, चुट्किला सुन्ने, हिडडुल गर्ने, पुस्तक पढ्ने र लेख्नमा आफूलाई व्यस्त राख्न समेत सुझाएका छन्। दर्शकवृन्द, नेपालको महानायक राजेश हमालको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले तेलको मूल्य वृद्धि स्वाभाविक बढाएको बताइएको छ। उद्योगहरूलाई चाहिने मुख्य कच्चा पदार्थ क्रुड सोयाबिन तेल, क्रुड सनफ्लावर तेल र तोरीको गेडा 100% ब्राजिल, अर्जेन्टिना, क्यानाडा, अस्ट्रेलिया, युक्रेन लगायतका देशहरूबाट आयात गरिरहनु पर्ने सङ्घले बताएको छ। मुख्य कच्चा पदार्थ अन्तर्राष्ट्रिय बजारबाट आयात गर्नुपर्दा अन्तर्राष्ट्रिय बजार अनुरूप नै नेपालको बजारको समेत मूल्य निर्धारण हुने गरेको सङ्घको भनाइ छ। विगत करिब 16 महिनादेखि नै महामारी भूराजनीतिक सवालहरूले खानतेलको मूल्यमा समेत अस्वाभाविक रूपमा वृद्धि हुन गएको सङ्घको दाबी छ। सङ्घका अनुसार निषेधाज्ञाको कारण उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकी करिब 40% की क्षमताको हाराहारीमा मात्र उत्पादन गरिरहेका छन्। त्यसैगरी सरकार र थारू कल्याणकारिणी सभाबीच मङ्गलबार भएको 6 बुँदे सहमतिपछि टिकापुर घटनामा दोषी ठहर भई जेलमा रहेका रेशम चौधरीको परिवार खुसी भएको छ। कैलाली क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचित चौधरीका बुवा लालवीरले उक्त सहमतिलाई सकारात्मक भनेका छन्। अब रेशम चौधरी चाँडै जेलमुक्त भएर
घर फर्किने आशा समेत पलाएको उनले प्रतिक्रिया दिएका छन्। राज्यले गरिरहेको प्रयासलाई हामीले सकारात्मक रूपले लिएका छौँ। लालवीरले अनलाइन खबरसँग भने, यो कदमलाई हेर्दा हामीलाई आशा छ ढिलो चाँडो राज्यले रेशमलाई रिहा नै गर्नेछ। अहिले नै मुक्त भइहाल्यो भन्ने चाहिँ छैन। त्यसैगरी कोरोना संक्रमितहरूमा देखिन थालिएको घातक असर म्युकर माइकोसिस अर्थात् कालो ढुसीको प्रभाव नेपालमा पनि बढ्न थालेको छ। नेपालमा कोरोना भाइरस संक्रमण भएका 10 जनालाई कालो ढुसीको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कालो ढुसी संक्रमणबाट वीरगञ्जमा 3 जनाले ज्यान गुमाएका छन्। मानिसको प्राण नै लिन सक्ने गरी कालो ढुसीको संक्रमणप्रति सचेत हुन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। 45 देखि 65 उमेर समूहका मधुमेह तथा शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरू धेरै किसिमको एन्टिबायोटिक अथवा स्टेरोइड औषधिको लामो समयसम्म प्रयोग गर्नेहरूमा यस्तो संक्रमणको जोखिम रहन्छ। कालो ढुसी संक्रमणको लक्षणहरू अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, ज्वरो आउने, नाक र आँखा सुन्निने, रातो हुने वा दुख्ने जस्ता लक्षणहरू देखिन सक्छन्। त्यसैगरी निषेधाज्ञाको समयमा घर परिवारका कसैसँग संवाद नै नगरी लामो समय बन्द कोठामा इन्टरनेट गेममा बालबालिकाहरू भुलिरहँदा अभिभावकहरूलाई चिन्ता बढ्न थालेको छ। कोरोना संक्रमणको जोखिमका कारण प्रशासनले निषेधाज्ञा जारी गरेका कारण घरमै बसिरहँदा बालबालिकामा इन्टरनेट गेमको लत बढ्दै गएपछि उनीहरू एकान्तमा बस्न मन पराउने तथा अलगै कोठामा झ्याल ढोका लगाएर बन्द कोठामा घण्टौँसम्म मोबाइल गेममा झुन्डिरहँदा अभिभावकहरूमा चिन्ता बढ्दै गएको हो। त्यसैगरी नेपालमा खेतीपातीको मौसम सुरु भएको छ। सरकारले कृषिका लागि आर्थिक वर्ष 2078-79 को बजेटमा उचित सम्बोधन गरेको बताइएको छ। सरकारले बजेट मार्फत नेपाललाई कृत्रिम आत्मनिर्भर बनाउने घोषणा पनि गरेको छ। तर कार्यक्रम र नीति जतिसुकै राम्रो बनाइए पनि मल, सिँचाइ र बिउजनको अभावमा किसानहरू खेतबारीमा पस्ने आँट गर्न सकिरहेका छैनन्। नेपालमा वार्षिक सरदर 33.5 लाख मेट्रिक टन धान उत्पादन हुँदै आएको छ, जबकि खपत वार्षिक 40 लाख मेट्रिक टनको हाराहारीमा छ। नेपालको मुख्य कृषि बालीको रूपमा रहेको धानको उत्पादन एकनास नरहेर उताप चढावपूर्ण रहेको छ। सिँचाइ र मलको अभाव नभएको अवस्थामा नेपालमा केही वर्ष अघि 52 लाख मेट्रिक टनसम्म उत्पादन भएको छ। त्यसैगरी अब खेल समाचार। कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट चरण अन्तर्गत भोलि नेपालले पहिलो खेलमा चाइनिज ताइपेईको सामना प्रतिस्पर्धा गर्दैछ। पहिलो लेगमा रोमाञ्चक जित निकालेको नेपालले भोलि पनि जित निकाल्दै अघिल्लो चरणको सम्भावनालाई जीवित राख्न चाहन्छ। विश्वकप छनौट अन्तर्गत समूह बीमा 4 अवे र 1 होम गरी नेपालले हालसम्म 1 खेलमा मात्र जित निकाल्दै तालिकामा 3 अङ्क बनाएको छ। कुवेत स्थित जबर अल अहमद अन्तर्राष्ट्रिय रङ्गशालामा चाइनिज ताइपेई विरुद्ध मैदान उत्रँदा नेपालले सोही नतिजालाई निरन्तरता दिँदै कम्तीमा समूहको 4औं स्थानमा रहेर एसिया कप 2023 को छनौट सम्भावनालाई जीवन्त राख्न चाहन्छ। तर कुवेतको उच्च तापक्रममा खेल्न नेपाल र चाइनिज ताइपे दुवै टोलीका लागि कठिन हुने अनुमान गरिएको छ। सोही विषयलाई पनि प्रमुख प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले खेल अघि बढाउने भएका छन्। त्यसैगरी निषेधाज्ञाको बीचमै महिनामा झन्डै 1500 को हाराहारीमा विदेशी पर्यटक नेपाल भित्रिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार गत मे महिनामा मात्र हवाई मार्ग हुँदै विभिन्न मुलुकबाट अधिकतम 1468 जना विदेशीहरू नेपाल प्रवेशका लागि आएका हुन्, जसमध्ये दक्षिण एसियाली मुलुकहरूबाट अधिकतम 602 जना नेपाल आएका छन् भने अन्य एसियन मुलुकहरूबाट 113 जना, युरोपियन मुलुकहरूबाट 242 जना र सामुद्रिक मुलुकहरूबाट 8 जना विदेशीहरू नेपाल आएका छन्। त्यसैगरी बर्दियामा नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन गरी ओसार पुसार गरेको आरोपमा जेसीबी टिप्पर र ट्र्याक्टरहरूलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। बर्दिया नगरपालिका 2 लछुवा घाट स्थित बबई नदीमा अवैध रूपमा उत्खनन गरिएको अवस्थामा 3वटा ट्रिपर र 1वटा जेसीबी र 1वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक ईश्वर कार्कीले बताएका छन्। त्यसैगरी बाँकेको नेपालगञ्जमा भन्सार कार्यालयमा राजस्व सङ्कलन गर्न वर्षको तुलनामा वृद्धि भई रु 17 अर्ब 80 करोड सङ्कलन भएको छ। नेपालगञ्ज भन्सार कार्यालयका बाँकेका प्रमुख भन्सार अधिकृत जयबहादुर भण्डारीका अनुसार यस आर्थिक वर्षमा सरकारले रु 18 अर्ब लक्ष्य तोकेको थियो। गत आर्थिक वर्षमा रु 15 अर्ब 18 करोड सङ्कलन भएको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।